फेर दिएर आइल्याम पाम जुनेर अनि जेबेलाले फेरि जोन आइल्याम त्यो मान्छे सेम तिनवटा त्यो बनाउनु प्लान कस्तो राम्रो माछा माछा हामी यो कहाँ गरे दादा हामी आएको फिस मार्केट वाउ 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 नाइस फिस जताततै यस्तो हेर्नु त दर्शक बिनाहरू कति धेरै माछै माछा माछा पसल जम्मै हाम्रो नेपाली थियो होला नि जम्मै यहाँ है रिता दिदी कहाँ आउनु भएको ल हामीलाई घुमाइदिन आउनु भएको छ दाईहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु अक्टोपस यो झिङे माछा मैले अक्टोपस पनि खाने दादा अक्टोपस खाने ल वाउ नाइस कस्तो सन्स गरेर राखेका अझै छिस छिस पानी छर्किने अह मेरा बाबै ल गटो पनि रहेछ झिङे माछा सहर माछा कस्तो राम्रो काल चस्मा लगाएर हेर्दैछ है ल मेरो बाबा कस्तो रमाइलो हो माछै माछा जता हेऱ्यो माछै माछा कस्तो छ त माछै माछा आज हामीले माछा खाने हो हेर्नु है अहिले एकछिनमा पकाउने यहाँबाट किनेर लाने अनि त्यसपछि कोठामा लगेर या कुनै रेस्टुरेन्टमा लगाएर पकाएर खाने गरे ल हो त्यो अह ल झिया माछा ए यो अक्टोपस यो फेरि भैँसीको सालनाल जस्तो हेर्नु त ठिक है ठिक है ल ब्युटिफुल ल ओके थ्याङ्क यू थ्याङ्क यू नेपाल ओ नेपाल फ्रेन्ड पाकिस्तान ओके ल नेपाल तुम्बी फ्रेन्ड थ्याङ्क यू थ्याङ्क यू माछा बनाउनु खानु यो फेरि यहाँ फेरि बनाउनु फेरि छुट्टै हो माछा बनाउनु बनाएपछि यो ए आयो दिदी कस्तो लाग्छ खानेकुरा अन्त है दुबई नआएर पो खाना पाएँ त्यस्तो खानेकुरा यस्तै यस्तै खाने दिन दिनै यसो चार पाँच दाना खायो भने त मोटाइन्छु होला नि त त्यस्तो छ तेज दाई हामीलाई ल्याउनु तेज दाईमा हुनुहुन्छ र सबैले हेर्दै हुनुहुन्छ युट्युब च्यानल मेरो स्यामराज अफिसियल ल केही मन्तव्य दिनु होला स्यामदाना छ होइन युट्युबमा हजुर स्यामदाना च्यानल युट्युब च्यानल गएर चाहिँ सब्सक्राइब गर्नु होला धन्यवाद अनि रोन्दा नमस्ते म दुवै घुम्दै हुनुहुन्छ नि यस्तो खान नभुल्नु है कङ्कटा खाने कि माछा खाने कि अक्टोपस खाने कि भात खाने कि हो
वाउ नाइस, कति राम्रो राम्रो फलफुल हो, फलफुलै फलफुल, फलफुलै फलफुल। वाउ नाइस फलफुल, बिग्रेको जहाजलाई 5-star होटल बनाएका गरे दुबईले। ल दर्शक किन अब हामी ओ त्यो माथि जाँदैछौँ। ल यता टिकट काट्ने ठाउँ ठाउँ सुनको पर्खाल, सुनको पर्खाल, सुनको पर्खाल हो यहाँ पनि छ। यस्तो त्यो तेल राख्ने ल अब हामी माथि ल यो ठाउँलाई के भन्छ दादा? यो दुबई फ्रेम टावरबाट देखेका दृश्य, दुनियाँको सबभन्दा ठुलो फ्रेम, ए जस्तो फोटो फ्रेम भनिन्छ हो त्यस्तो। यो दुबई चाहिँ फोटो फ्रेम सबभन्दा ठुलो। ल हामी यसरी हिँड्दैछौँ, यो चाहिँ तलको तलको दृश्य हेर्नु, 5000 फुट माथि छ हामी। अरे हौ यहाँ छौँ हामी है, यहाँ फेरि उभारिदिउँ ल, कति भन्नु कतिको है ठुलो, म यहाँ हिँड्दैछ डर कतिको लागेको छ तल हेर्दाखेरि डर लाग्छ होइन झुरुम्बो फुट्यो भने पहिले तल हेर त तल हेर्नु नि, तल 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 हेर्नु, तल हेर्नु यस्तो राम्रो